टु अल अफ यु स्पेसली मेरो साथी जसको लागि चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु आज चाहिँ हामी इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङ पढ्न गइरहेको छौँ अहिले चाहिँ हामी क्वेसन नम्बर थ्री टु थाउजन्ड सेभेन्टिन एप्रिल मे कोइसन नम्बर फाइभ हेर्नु होला है टु थाउजन्ड सेभेन्टिन एप्रिल मे कोइसन नम्बर फाइभ अहिले चाहिँ हामी पहिला सुरु मेन चाहिँ के गर्नुपर्छ भने हामीले क्वेसनले के गिभन छ है क्वेसनले के गिभन छ अनि कोइसनले के मागेको छ त्यो चाहिँ हामीलाई फर्स्ट अफ अल नो गर्नुपर्छ है किनभने हामीले क्वेसनमा के गिभन छ त्यो नहेरिकन भटाफट गर्न थाल्यो भने होइन युजली क्वेसनले मास्टर लेभलमा एउटा न एउटा ट्रिक गरेको हुन्छ हामीलाई ट्रिक गरिदिन्छ अनि त्यो ट्रिक चाहिँ हामीले थाहा पाउनुपर्छ है जसलाई ऱ्यान्डमली गर्न नथाल्नु पऱ्यो यसरी गिभन र के कोइसनले मागेको छ त्यसलाई चाहिँ हेर्नु है न त फर्मेट रङ पनि हुनसक्छ अनि के गिभ हामीले गरेको वर्क नोटहरू पनि रङ हुनसक्छ है त्यसैले क्वेसन त हामीसँग पढौँ अ म्यानुफ्याक्चरिङ कम्पनी प्रोवाइड्स यु द फलोइङ डाटा फर थ्री एकाउन्टिङ पिरियड्स है स्ट्यान्डर्ड क्यापेसिटी अफ वन लाख युनिट पर युनिट है स्ट्यान्डर्ड क्यापेसिटी भनेको के हो स्ट्यान्डर्ड क्यापेसिटी भनेको नर्मल क्यापेसिटी पनि हो है फेरि तपाईँहरू कन्फ्युज हुनुहोला कोइसनले चाहिँ हामीलाई नर्मल क्यापेसिटी दिएन भनेर तपाईँहरू कन्फ्युज हुनुहोला स्ट्यान्डर्ड क्यापिसिटी नर्मल क्यापेसिटी हो यो कुरामा चाहिँ कन्फ्युज नहुनुहोला यो भनेको के भयो स्ट्यान्डर्ड क्यापेसिटी भनेको के भयो नर्मल क्यापेसिटी है यसरी लेख्न सक्नु पनि हुन्छ क्वेसनमा चाहिँ नलेख्नु है तपाईँहरूले फेरि खान हुन्छ कार्डको अनि सेलिङ एन्ड एडमिनिस्ट्रेसिभ एक्सपेन्सेस भएर है भेराएबल रुपिस टू पर युनिट भेराएबल चाहिँ कति छ रुपिस टू पर युनिट दिएछ होइन अनि यो के हो भने नि अनि फिक्स्ड बजेट पर पिरियड अफ रुपिस थ्री लाख है यो के हो भने सेलिङ एन्ड एड्मिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के रहेछ भेराएबल रुपिस टू है क्वेसन राम्रोसँग हेर्नु है सेलिङ एन्ड एडमिनिस्ट्रेसन अन्तर्गत यो भेराएबल र फिक्स्ड बजेट आयो है फेरि तपाईँहरू कन्फ्युज भएर तु के अरे यो फिक्स्ड बजेटलाई चाहिँ गएर म्यानुफ्याक्चरिङ है म्यानुफ्याक्चरिङ गरेर हालिदिनु होला अनि तपाईँहरू कन्फ्युज भयो र रङ होला है यसमा चाहिँ सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ अन्तर्गत दिएको भएर यो के भयो भेराइभल के भयो सेलिङ एन्ड एडमिनिस्ट्रेसन भयो यो फिक्स्ड पनि के भयो सेलिङ एन्ड एड्मिनिस्ट्रेटिभ है फिक्स्ट गएर माथिपट्टि हाम्रो जुन भेरिएबल कस्ट भेरिएबल कस्टमा त हामीले हाल्दैनौँ है अनि अर्को के छ एज दस कस्टिङमा कस्ट अफ गुड कस्ट अफ गुड सोलमा चाहिँ गएर हालिदिनु होला है त्यसमा चाहिँ कन्फ्युज नहुनुहोस् तपाईँहरू फिक्स्ड बजेट भने फिक्स्ड बजेट पर पिरियड चाहिँ के सेलिङ एन्ड एडमिनिस्ट्रेटिङ भनेपछि सेलिङ एन्ड एडमिनिस्ट्रेटिङ हुन्छ है अब अरू के छ स्ट्यान्डर्ड म्यानुफेक्चरिङ कस्ट पर युनिट वाज एज फलो है यसमा चाहिँ के छ मेटेरियल मेटेरियल भनेपछि के भयो डाइरेक्ट मेटेरियल भयो डाइरेक्ट लेभल द्याछ भेरी भेरिएबल म्यानुफ्याक्चरिङ द्याछ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट दिएछ अनि यो फिस्ट म्यानुफ्याक्चरिङ के को भयो त सेलिङ एन्ड सेलिङ एन्ड एडिफेन कति सक्यो यो त्यो पनि म्यानुफ्याक्चरिङ नै भन्छ यो फिस्ट म्यानुफ्याक्चरिङ चाहिँ यो भयो है फेरि कन्फ्युज नहुनु होला एन्ड सेलिङ प्राइस पर युनिट ट्वेन्टी दिएछ है प्रडक्सन सेल्स एन्ड इन्भेन्ट चेन्जेस चेन्जेस एज फलोज भनेर पछाडिपट्टि दिएछ है इयर वान र इयर टू भनेर दिएर रहेछ यहाँनिर स्ट्यान्डर्ड क्यापेसिटी युटिलाइज स्ट्यान्डर्ड क्यापेसिटी युटिलाइज नाइन्टी पर्सेन्ट र वान हन्ड्रेड टेन पर्सेन्ट दिए रहेछ है अनि त्यही पनि यहीँनिर दिएछ युनिटमै है युनिट्स अफ रुपिस नाइन्टी थाउजन्ड अनि वान लाख टेन थाउजन्ड नम्बर अफ युनिट्स फोर नाइन्टी थाउजन्ड युनिट्स हो है फेरि यो अनि यहाँ नाइन्टी थाउजन्ड युनिट्स है यो इयर वानको यो इयर टूको है यो नर्मल क्यापिसिटी हाम्रो नाइन्टी पर्सेन्ट र वान हन्ड्रेड टेन पर्सेन्ट भने नाइन्टी थाउजन्ड र वान हन्ड्रेड टेन पर्सेन्ट वान हन्ड्रेड के वान लाख टेन थाउजन्ड नि यो नदिए पनि है यो नदिए पनि हामीले आफै थाहा पाउनुपर्छ है किनभने यहाँनिर हामीलाई स्ट्यान्डर्ड स्ट्यान्डर्ड क्यापेसिटी द्याएछ यसको स्ट्यान्डर्ड क्यापेसिटी वान लाख छ है स्ट्यान्डर्ड क्यापेसिटीको कहिले यो नदिन पनि सक्छ है स्ट्यान्डर्ड क्यापेसिटीको नाइन्टी पर्सेन्ट कति हुन्छ नाइन्टी थाउजन्ड युनिट स्ट्यान्ड क्यापिसिटी वान लाख छ वान लाखको कति हुन्छ भने वान लाखको वान टेन पर्सेन्ट कति हुन्छ वान लाख टेन थाउजन्ड है यसरी के वान लाख वान वान टू थ्री फोर फाइभ इक्वल टु हन्ड्रेड पर्सेन्ट वान पर्सेन्ट इक्वल टू कति भयो भन्नु त वा के अरे वान लाख डिभाइड बाई वान टू थ्री फोर फाइभ डिभाइड बाई डाइरेक्ट वान हन्ड्रेड टेन पर्सेन्ट गरिदिनु हुन्छ कालिम्पोङमा डाइरेक्ट थिजेपछि आइहाल्छ डिभाइड बाई हन्ड्रेड गरेर वान हन्ड्रेड वान पर्सेन्ट निक्लिन्छ होइन तपाईँहरूलाई कन्फ्युजिङ नगर्ने भयो वान पन्ड्रेड टेन पर्सेन्ट इक्वल टू कसरी हुन्छ यसरी यसलाई अनि त्यस कहिले वान हन्ड्रेड टेनले के आउँछ वान लाख टेन थाउजन्ड आउँछ है यसरी निक्लिन्छ त्यो यसरी निकाले पनि हुन्छ है तपाईँहरूले यदि हामीले क्वेसनमा दिएन भने क्वेसनमै दिएछ तर यसमा टेन्सन नलिनु अनि हाम्रो के के सोधेछ है इन्कम स्टेटमेन्ट इन्कम स्टेटमेन्ट फर इन्टर्नल रिपोर्टिङ है जहिले पनि मैले तपाईँहरूलाई के भन्थेँ भने बेसिकमा है मैले फर्स्ट डेमा अब फर्मेट र मैले तपाईँहरूलाई बेसिक कन्सेप्ट सिकाउँदा के भन्थेँ इन्टरनल भनेको के हुन्छ भेरिएबल हुन्छ इन्टर्नल भने भेरिएबल त्यस्तै के हुन्छ कम्पनीले अथवा अर्गनाइजेसनले आफ्नो लागि बनाएको हुन्छ है अनि त्यसरी इन्कम स्टेटमेन्ट फर एक्सटर्नल रिपोर्टिङ पर्फिट एक्सटर्नल भनेको चाहिँ के भयो स्टेक होल्डर्स कस्टमर्स सप्लायर्सहरूको लागि के बनाउँछ त्यस्तै के हुन्छ एक्सटर्नल हुन्छ है अनि यदि कम्पनीले आफ्नो प्रफिट एन्ड लस रियल प्रफिट एन्ड लस थाहा पाउँछ भने बेला कस्टमर हुन्छ है अनि अनि त्यसरी अरू एक्सटर्नल चाहिँ हामीले ट्याक्स के अरे गभर्मेन्टको लागि बनाउँछ धेरै थु थि चाहिँ है रिकन्सिलेसन स्टेटमेन्ट बनाउने है हाम्रो रिकन्सिलेसन स्टेटमेन्ट पनि सोधेको छ अब बुटुङ टुङटुङ सबै कुरा गर्दै जाऊँ ढिलो हुन्छ फेरि धेरै टाइम नलिउँ मैले यति फर्मेट र यति चाहिँ मैले पहिल्यै गरेको थिएँ है तपाईँहरूलाई सजिलो हुन्छ भनेर क्वेसनले के के दिएको छ सेल्स रिभेन्यू है सेल्स रिभेन्यू सेल्स रिभेन्यू भने जहिले पनि के के हुन्छ एसपिपियु इन्टु सेल्स युनिट हुन्छ है हाम्रो के हाम्रो इन्टर्नल भनेको के भयो भेराइबल कस्टिङ भयो यो कति चाहिँ एसपिपियु हेर क्वेसनमा ट्वेन्टी छ है यहाँ छ ट्वेन्टी ट्वेन्टी कमा कति भयो इन्टु के भयो प्र्याकेटमा भनेपछि सेल्स हाम्रो यहाँ पछाडिपट्टि के दिएछ सेल्स युनिट कति दिएछ नाइन्टी थाउजन्ड र नाइन्टी थाउजन्ड है दुइटैमा एउटा दिएको छ त्यसरी नाइन्टी थाउजन्डमा त लुन्छ तर तपाईँहरू फ्युज हो हुनुहोला भनेर मैले के दिएछ नाइन्टी थाउजन्ड कमा नाइन्टी थाउजन्ड है यसरी लेख्दैछु यो चाहिँ कति हुन्छ वान टू थ्री फोर फाइभ एटिन लाख हुन्छ एटिन लाख हुन्छ अब लेस के हुन्छ जहिले पनि भेरिएबल कस्टीमा के हुन्छ लेस भेरिएबल कस्ट यसमा चाहिँ एउटा कुरा ध्यान दिनु है यो चाहिँ हामीले हिजो गर्दा म मैले तपाईँहरूलाई के सिकाएको थिएँ तपाईँहरूलाई भने एउटै फर्मेट के अरे एउटै फर्मेटमा हामीले इयर वान र इयर टू बनाएर छ त्यसरी धेरै कन्फ्युज हुनुहुन्छ सेल्स रिभ्युमा गएर के गर्नुपर्छ भन्दाखेरि हामीले यो सबै भेरिएबल कस्ट माइनस गर्नुपर्छ त्यसैले हामीले यसलाई डबल क्रस गर्नु है डबल नत्र एउटा ग्याप दिए पनि हुन्छ है यो चाहिँ यसरी कोर्नु है त्यसले चाहिँ गर्दा तपाईँहरूलाई एउटै फर्मेटमा आज हामीले दुइटा कलम नबनाएर हामीले एउटैमा इयर वान र इयर टू गरिरहेको छौँ होइन त्यसैले हामीले यहाँ डबल कोर्नु है भेरिएबल कस्ट भनेर यसरी गर्नु अनि यहाँ के दिएछ कोइसनले डाइरेक्ट मेटेरियल मात्रै दिएछ तर त्यो डाइरेक्ट मेटेरियल हो डाइरेक्ट मेटेरियल एज अ रेट रुपिस पो है अनि हाम्रो प्रडक्सन के चाहिँ प्रडक्सन भनेको हाम्रो दुइटै दिएछ है हेर्नु है नाइन्टी थाउजन्ड युनिट वान लाख टेन थाउजन्ड युनिट है नाइन्टी थाउजन्ड छ अनि यहाँ वान लाख टेन थाउजन्ड युनिट छ है यहाँ कति हुन्छ थ्री लाख सिक्सटी थाउजन्ड हुन्छ यहाँ कति हुन्छ फोर लाख फोर्टी थाउजन्ड है डाइरेक्ट लेबर छ डाइरेक्ट लेबर एट द रुपिज फोर छ यसमा के हुन्छ त्यही युनिट भइहाल्यो त्यसरी मैले यहाँ कमा कमा लेखेको है तपाईँहरूले बुझ्नुहुन्छ होला है त्यति त फोर लाख फोर्टी थाउजन्ड है अब हामीले के छ भेरिएबल म्यानुफ्याक्चरिङ छ भेरिएबल म्यानुफ्याक्चर मैले यसरी लेखेँ तपाईँहरू सर्टकट युज नगर्नु होला एक्जाममा अब यहाँनिर के छ वान लाख एट्टी थाउजन्ड यो इन्टु गर्दा के हुन्छ प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्दा टु लाख ट्वेन्टी थाउजन्ड है अब यसरी गर्नुभएपछि अब के गर्ने भने नि हामीले नि योबाट के आउँछ यो टोटल एड गरेर यति एड गरेर के आउँछ भेरिएबल कस्ट अफ प्रडक्सन यदि हाम्रो के अरे यहाँनिर कस्ट अफ गुड्स सेल एड्जनको के आउँथ्यो भन्नु त कस्ट अफ प्रडक्सन मात्र आउँछ तर यसमा के हुन्छ भेरिएबल कस्ट अफ प्रडक्सन मै सर्टकटमा युज गरेको छु तपाईँहरूले त्यसरी नगर्नु होला यति जोड्दा कति आउँछ नाइन लाख रफ मैले गरेर राखिसकेँ होइन तपाईँहरूलाई धेरै झ्याउ लाग्ने नगराम भनेर धेरै नै बोरिङ हुन्छ नि त धेरै नै लामो भएपछि धेरै नै बोरिङ हुन्छ त्यसैले तपाईँहरूले त्यस्तो नगरौँ भने मैले पहिले रफ गरेर राखेको छु है अनि बुटुङटुङ गरिदिइरहेको छु रफ चाहिँ एड ओपनिङ स्टक है जहिले पनि के हुन्छ ओपनिङ स्टक ओपनिङ स्टक र क्लोजिङ स्टकको मैले तपाईँहरूलाई पहिल्यै भनेपछि क्वेसनले हामीलाई ओपनिङ र क्लोजिङ टाइप पनि नै भनेको छैन है ओपनिङ भनेर दिएको छैन क्लोजिङ चाहिँ कसरी फाइन गर्नु के अरे हामीलाई ओपनिङको लागि के थै के चाहिन्छ हामीलाई ओपनिङको लागि के के चाहिन्छ भने क्लोजिङ स्टक चाहिन्छ सेल्स चाहिन्छ प्रडक्सन चाहिन्छ त्यो सबै दियो भने बल्ल के निकाल्न सकिन्छ ओपनिङ स्टक दिएछ तर सबै इन्फर्मेसन त्यसो छैन त्यसैले हाम्रो ओपनिङ स्टक के भयो निल भयो होइन प्रडक्सन र के मात्र देख्छ सेल्स मात्र दिएछ त्यसैले हाम्रो ओपनिङ स्टक निल भयो दुइटै इयरको लागि अनि त्यसै हाम्रो मैले तपाईँहरूलाई के भन्छु प्रडक्सन धेरै भयो भने होइन प्रोडक्सन यदि धेरै भयो भने अनि सेल्स चाहिँ कम भयो भने के हुन्छ क्लोजिङ स्टक बस्छ त्यो कन्डिसनमा है र के अरे यदि सेल्स र प्रडक्सन उक्लो भयो भने के हुन्छ क्लोजिङ स्टक निलो हुन्छ है त्यसैले यहाँ के चाहिँ छ इयर वानमा त निलै भइहाल्यो क्लोजिङ स्टक होइन नाइन्टी थाउजन्ड माइनस नाइन्टी थाउजन्ड अनि त्यसरी इयर टूमा चाहिँ के भयो वान लाख टेन थाउजन्ड माइनस प्रोडक्सन माइनस सेल्स गरेर कति भयो ट्वेन्टी थाउजन्ड युनिट्स आयो है यता हेर्नु है व तपाईँहरू चाहिँ फियरली नै यसरी बनाउनु होला यो म चाहिँ यहाँनिर बनाइदिन्छु वर्किङ नोट यहीँ बनाइदिन्छु है तपाईँहरूलाई म मुनि राख्नु होला मेरो यहाँनिर फेरि क्यामेरा हल्लिन्छ त्यसैले मैले यहीँनिर देखेको छु है मैले चाहिँ जुम गरेको छु क्यामेरा त्यसैले यहाँ क्लोजिङ स्टक भनेको के हुन्छ प्रोडक्सन वान। इयर वानको लागि त निल भइहाल्यो है इयर वानको लागि के भयो इयर वानको लागि निल भयो है माइनस सेल्स गर्दा के आयो नाइन्टी थाउजन्ड माइनस नाइन्टी थाउजन्ड इक्वल टू निल भएँ त्यसैले यो भइहाल्यो निल भइहाल्यो अब प्रोडक्सन माइनस सेल्स गर्दा इयर टूको लागि चाहिँ के भयो भने इयर टूमा वान लाख टेन थाउजन्ड माइनस नाइन्टी थाउजन्ड इक्वल टू कति हुन्छ ट्वेन्टी थाउजन्ड युनिट्स हुन्छ है राम्रोसँग देखाउनु है इक्जाममा तपाईँहरू मुनि रफली गरेर देखाउनु त्यत्रो पैसा तिरेको हुन्छ हामीले डङ्का डङ पेपर लिने हो डङ्का डङ्क दंक गर्ने हो है जति रफ भयो नि जत्ति पेपर खर्च भयो नि हाम्रो पैसा तिरेको हुन्छ त्यसैले एट द रेट कति हुन्छ एट द रेट भनेको जहिले पनि यो के हुन्छ यो जोडेर आएको हुन्छ नि एट द रेट जहिले यो हुन्छ है फोर प्लस फोर एट नाइन टेन टेन भयो यो अनि त्यसैले के भयो यहाँ एट द रेट टेन इन्टु ओपनिङ स्टक कति छ निल है ओपनिङ स्टक छैन त्यसैले के भयो यसमा पनि निल भयो यसमा पनि निल भयो है क्लोजिङ स्टक है क्लोजिङ स्टक चाहिँ के हुन्छ क्लोजिङ स्टक एट द रेट त्यही नै हुन्छ हाम्रो लिफो फिफो नदिएको कन्डिसनमा यो जहिले ओपनिङ र क्लोजिङ के हुन्छ एउटै हुन्छ लिफो फिफो दिएको कन्डिसनमा मात्र हो यो रेट भेराइ हुने है लिफो फिफो नदिएछ भने यो भेराइ हुँदैन है इन टू क्लोजिङ स्टक यो इयर वानको लागि के भयो निले भयो अनि इयर टूको लागि चाहिँ कति छ ट्वेन्टी थाउजन्ड यो के भयो जेरो कमा ट्वेन्टी थाउजन्ड युनिट्स होइन यहाँनिर निले भयो अनि अर्को लागि चाहिँ के भयो टू लाख है अब यहाँनिर जोडौँ है यहाँनिर के भयो अब के आउँछ भेराएबल के आउँछ भेराइबल कस्ट अफ गुड सोल्ड आउँछ है भेराइबल कस्ट अफ गुड सोल्ड आउँछ अनि त्यसै के हुन्छ त यहाँनिर नाइन लाखको नाइन लाख भयो यसमा केही भेराइ गरेन अनि टू थ्री फोर फाइभ नाइन वान टू थ्री फोर फाइभ अनि यसमा नाइन वान टू थ्री फोर फाइभ आउँछ है किनभने क्लोजिङ स्टक माइनस हुन्छ जहिले पनि ब्याकेटमा राख्नु भने मैले तपाईँलाई भनेकै छु है अब यसपछि के आउँछ जहिले पनि हाम्रो के हुन्छ भेरिएबल कस्टिङ है अथवा इन्टरनेट कस्टिङमा के हुन्छ माथिपट्टि सबै भेरिएबल आएर मुनिपट्टि के मात्र बाँकी हुन्छ भने त फिक्स्ड मात्र बाँकी हुन्छ नि त्यसैले हाम्रो के हुन्छ एड एड के बाँकी छ त नन म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङ ओभर हेड कस्ट जे लेखे पनि हुन्छ है एक्सपेन्सिस लेखे पनि जे लेखे पनि हुन्छ है नन मेन्फ्याक्चरिङ भेरियाबल एक्सपेन्सिस है भेराएबल एक्सपेन्सिस भेराएबलमा चाहिँ के बाँकी भयो हाम्रो सेलिङ दिएको थियो नि माथिपट्टि रेट हो त्यही सेलिङ एन्ड एड्मिनिस्ट्रेटिभ है एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस हेर्नु है त्यहाँ माथिपट्टि दिएको छ है फिक्स र सेलिङ है एट द रेट कति छ टू छ एट द रेट टू छ अनि हामी जहिले सेलिङ राख्दाखेरि के राख्नुपर्छ जहिले पनि राख्दाखेरि सेल्स युनिट है दुइटैमा नाइन्टी थाउजन्ड दिएछ था, त्यसैले एउटै है मैले यसमा चाहिँ ले। एउटै लेख्देँ वान लाख एट्टी थाउजन्ड वान लाख एट्टी थाउजन्ड है दुइटैमा नाइन्टी थाउजन्ड दिएछ था यहाँ माथि नै छ है त्यसैले मैले एउटै लेखिदिएँ है कन्फ्युज नहुनु होला अब यो पछि के आयो यो पछि चाहिँ हाम्रो के आयो भने हाम्रो यो सबै जोडेर के आउँछ टोटल भेरियाबल कस्ट आउँछ है टोटल भेरियाबल कस्ट आउँछ अनि यसमा चाहिँ के हुन्छ त टोटल भेरियाबल कस्टमा भने यो जोडेर कति आयो क्यालकुलेसन गर्नु है टेन लाख एट्टी थाउजन्ड आयो है यसमा यसमा पनि टेन लाख एट्टी थाउजन्ड आयो अब हामीले यो सबै सक्यो नि त भेरियाबल कस्ट सबै सक्यो अब डबल यस्तो गर्ने है डबल कोरौँ अब के छ कन्ट्रिब्युसन मार्जिन हाम्रो के आउँछ कन्ट्रिब्युसन मार्जिन आउँछ भेरिएबल कस्टबाट अनि एज अन कस्टिङबाट के आउँछ ग्रस प्रफिट है त्यो कुरा पनि याद गरिरहनु यो भनेको के हुन्छ सेल्स माइनस भेरिएबल कस्ट गरेर के आउँछ हाम्रो कन्ट्रिब्युसन मार्जिन आउँछ है यो माथिको छ नि यहाँनिर अठार लाखबाट के हुन्छ यो टोटल छ नि यो माइनस गरेपछि के आउँछ त्यसलाई कन्ट्रिब्यु यसमा माइनस गर्नुपर्ने भएर मैले ब्र्याकेटमा राख्दै है सेभेन लाख ट्वेन्टी थाउजन्ड सेभेन लाख ट्वेन्टी थाउजन्ड है अब के छ लेस हाम्रो सबै भेरिएबल कस्टिङ ड्याङ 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 आइसक्यो अब के छ फिक्स्ड कस्ट मात्र है फिक्स कस्ट मात्रै छ यो फिक्स कस्टमा चाहिँ के छ भने फिक्स्ड हामीलाई केही क्वेसनले के दिन्छ राम्रोसँग पढ्नु है यता हेर्नु फिक्स म्यानुफ्याक्चरिङ कस्ट रेटमा दिएछ है फिक्स म्यानुफ्याक्चरिङ कस्ट कहिले रेटमा दिन्छ हाम्रो फिक्स्ड भनेको इयरली हुन्छ है यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेको रेट होइन यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेको के हो भने फिक्स्ड म्यानुफ्याक्चरिङ म्यानुफिक्स्ड भनेको कहिले पनि रेटमै हुँदैन नि भेरिएबल कस्ट पर युनिट पर युनिटमा हुन्छ त हुँदैन नि यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेको स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर हेड रेट हो है यो के हो एसएफओआर यो यसमा कन्फ्युज नहुनु है एसएफओआर रेट लेखे पनि हुन्छ है यसमा एसएफओआर म्यानुफ्याक्चरिङ एस स्ट्यान्डर्ड फिक्स ओभरहेड म्यानुफ्याक्चरिङ रेट है अब कसैले एसएफओआर लेख्छ कसैले एसएफ म्यान ओ के अरे म्यानुफेक्चरिङ ओभरहेड रेट अब कुनै किताबलाई लेखे हुन्छ जे लेखे पनि हुन्छ एसएफएमओआर सी स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट लेखे पनि हुन्छ एसएफओआर लेखे पनि हुन्छ जे लेखे पनि हुन्छ है तपाईँहरूले के मन छ यो फिक्स कहिले पनि यो उसमा द्याउँदैन यो के भयो हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर म्यानुफ्याक्चरिङ कस्ट भनेको के भयो यो एसएफओआर भएछ है यसबाट हामीले के निकाल्नुपर्छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर हेड निकाल्नुपर्छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर हेड निकाल्नुपर्छ यसमा यो छ अनि अर्को हाम्रो के छ न यो स्ट्यान्डर्ड क्यापिसिटी भनेको के हो नर्मल क्यापेसिटी हो यसबाट के निकाल्नुपर्छ हामीले फर्मुला आएर गर्नुपर्छ है फर्मुला लाउनुपर्छ अन्त यसरी गर्नुपर्छ है अब यहाँनिर मैले वर्किङ नोट बनाएँ वर्किङ नोट हो यसरी लेख्नु है इक्जाममा यसरी मचाले गर्नु है हाम्रो मचाले पेपर दिइहाल्छ त्यसरी कन्ज्युस आइन एस याफ यम ओ आर यो भनेको चाहिँ के भयो भनेको के हुन्छ फिस्ट म्यानुफ्याक्चरिङ ओभर हेड डिभाइड बाई नर्मल क्यापेसिटी अथवा यसलाई नर्मल क्यापेसिटीलाई के पनि भन्नुहुन्छ भने स्ट्यान्डर्ड क्यापेसिटी है हामीलाई एसएफएफओर कति दिएछ कोइसनले फो द्याएछ फो इक्वल टु फिक्स म्यानुफ्याक्चरिङ कति दिएछ भने फिक्स्ड म्यानुफ्याक्चरिङ निकाल्नु पर्यो है फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर हेड निकाल्नु पऱ्यो नर्मल क्यापेसिटी कति दिएछ वान लाख युनिट्स दिएछ है ओ डेयर फोर फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर रेट क्रस मल्टिप्लाई गर्दा के हुन्छ फोर लाख रुपिस फोर वान टू थ्री फोर फाइभ है यो बुझ्नु भयो होला तपाईँले अब यसलाई ल्याएर कहाँ राख्ने यसलाई ल्याएर यहाँ राख्ने फिक्स्ड अब फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर हेडमा कति भयो फोर लाख वान टू थ्री फोर फाइभ अर्को लागि पनि के भयो भन्दाखेरि एउटाको लागि फोर लाख भएपछि अर्को लागि पनि के भयो फोर लाख अनि यहाँनिर के छ फिक्स्ड हामीलाई यताहरू फिक्स्ड बजेट पर सेलिङ एन्ड एड्मिनिस्ट्रेसन फिस कति दिएछ थ्री लाख दिएछ है एउटा मात्रै आएको छ त्यसरी दुइटा इयरको लागि जहिले पनि के हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ त चेन्ज हुँदैन नि त हरेक वर्ष त्यसैले के भयो एउटै हुन्छ है फिस्ड अब दुइटाको लागि छुट्टै छुट्टै द्याए रहेछ भने ठिकै छ होइन फिस्ट भनेको त चेन्ज हुँदैन नि त्यसैले के भयो दुइटा इयरको लागि सेम सेम हुन्छ यति हामीलाई छुट्टै छुट्टै द्याएछ रहेछ भने त छुट्टै छुट्टै नै भइहाल्छ होइन तर नदेखिखेन के हुन्छ फिस्ट भनेको त कन्सटेन्ट हुने हो नि त फिक्स्ड भनेको त एउटै हुने हो जस लाइक रेन्ट यो वर्ष यति छ भने अर्को वर्ष गएर डाइरेक्ट चेन्ज हुँदैन नि त चेन्ज कुनै बेला चेन्ज हुनसक्छ तर कन्सटेन्टली स्यालेरी होइन स्यालेरी थर्टी थाउजन्ड स्केल छ भने अर्को वर्ष स्यालेरी नै चेन्ज हुन्छ भन्ने चाहिँ छैन नि त हो यस्तो कुरामा चाहिँ के हुन्छ भने फिक्सहरू नदिएको खण्डनमा के हुन्छ फिक्स सेलिङ एन्ड है सेलिङ एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस है एडमिनिस्ट्रेसन एक्सपेन्सिसमा के हुन्छ थ्री लाख यसमा थ्री लाख है अब यो दुइटा माइनस गरेर कति आउँछ यो दुइटा माइनस गर्ने त्यसै मैले ब्र्याकेटमा राखिदिएँ अब यसमा के हुन्छ भने यस यो माइनस कन्ट्रिब्युसन माइनस डिस्कस्ट गरेपछि के आउँछ नेट प्रफिट नेट प्रफिट अन्डर भेराइबल कस्टिङ यो जहिले पनि के हुन्छ बिफोर ट्याक्स हुन्छ है बिफोर ट्याक्सवाला हुन्छ है यो कुरा चाहिँ याद गर्नु यसमा कति आयो ट्वेन्टी थाउजन्ड आयो यसमा पनि कति आयो ट्वेन्टी थाउजन्ड आयो एकदम सजिलो छ यो केही दिमाग लाउनु अलिअलि दिमाग लाउनु पर्छ है तर त्यस्तो गाह्रो पनि छैन अब हामी कुनमा जान्यौँ भने एकचोटि राम्रोसँग हेर्नु है एकचोटि राम्रोसँग एक राम हेर्नु यसमा केही कन्फ्युजन छ भने मलाई सोध्नु होला कमेन्टमा म रिप्लाई दिइदिन्छु है तपाईँ त्यही पनि इजी नै छ तपाईँहरूले बुझ्नु नै हुन्छ होला मैले बुझाएको बुझ्नुपर्ने हो अब बुझ्नु भएन भने अब मैले राम्रोसँग बुझाइ नै होला भनेर ठान्छु है अब यसमा के छ भने अब हाम्रो पालो के छ इन्कम स्टेटमेन्ट अर्को क्वेसनको के सोचेको कोइसनमा इन्कम स्टेटमेन्ट फर एक्सटर्नल अथवा एडजस्ट कस्टिङ भनेर सोधेछ है अब यसमा के गर्ने है सिपायसुर सेर्स रिभेन्यू पाएसुर बुटुङ टुङ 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 रिभेन्यू सेस रिभेन्यू म धेरै दिमाग लगाउँदिनँ यतापट्टिको बुटुङटुङ छार्छु है इक्जाममा पनि म त्यही गर्छु यहाँ पनि त्यही गर्छु है इक्जाममा त्यही गर्ने भयो यहाँ चाहिँ किन अर्को गर्नु है टाइम मात्र होस्ट हुन्छ अनि त्यसैले हामीले यहाँ के भयो डबल क्रस किन गऱ्यौँ डबल क्रस किनभने हामीले एउटै ब्रा उ त्यसमा बनाइरहेको छौँ दुइटा इयरलाई एउटै एउटै फर्मेटमा बनाइरहेको छ त्यसैले लेस के हुन्छ हाम्रो एब्सन कस्टिङमा के हुन्छ लेस कस्ट अफ कस्ट अफ गुड सोल्स कस्ट अफ गुड सोल हुन्छ है अनि त्यसै अनि कस्ट अफ गुड पछि के हुन्छ यहाँ डाइरेक्ट डाइरेक्ट मेटेरियल एट द रेट कति छ फोर छ अनि त्यसपछि मैले त्यही साह्रेँ है यतापट्टि के साह्रेँ मैले थ्री लाख सिक्सटी थाउजन्ड फोर लाख फोर्टी थाउजन्ड किनभने धेरै नै टाइम लाग्छ है तपाईँलाई पनि भिडियो हेर्न झ्याउ लाग्छ त्यसैले यहाँ कति हुन्छ नाइन्टी थाउजन्ड र वान लाख थाउजन्ड तपाईँहरूलाई थाहा भएको कुरा होला नाइन्टी थाउजन्ड अनि वान लाख वान लाख टेन थाउजन्ड है, है।, ले है।, है, है यो युनिट दुइटा युनिट थियो त्यसको गरेँ मैले डाइरेक्ट लेबर है डाइरेक्ट लेबर एट द रेट पो छ कोइसन हेर्नु है यो सेमै भइहाल्यो प्रडक्सन युनिट यहाँ कति भयो थ्री लाख सिक्सटी थाउजन्ड छ भने यहाँ पनि फोर लाख फोर्टी थाउजन्ड है अब यहाँ के भयो डाइरेक्ट डाइरेक्ट भेरिएबल मेनुफ्याक्चरिङ ओभर हेड है एट द रेट फोर छ अरू त सेम भइहाल्यो थ्री लाख सिक्सटी म्यानुफ्याक्चरिङमा कति छ वान लाख एट्टी थाउजन्ड है यहाँ सार्नमा हल्का मिस्टेक भयो मेरो तपाईँहरूको कुनै होला त्यसैले केयरफुल्ली सार्नु है सार्दा पनि राम्रोसँग सार्नु अब के छ भ्यालयमा के आउँदैन थियो यसमा चाहिँ के आउँछ फिक्स्ड के आउँछ भन्नु त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर हेड है फिक्स्ड म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङ ओभरहेड कति छ एट द रेट हामीले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर हेड रेट दिएकै छ कोइसनले दिएको छ है हामीलाई फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर हेड दिएको छ त्यसैले हामीले केही टेन्सन नलिने बुटुङ टुङ टुङ त्यही गरिदिने है क्वेसनमै दिएछ फोरमा दिएछ भने चाहिँ हामीले किन टेन्सन लिनु है फोरलाई चाहिँ हामीले नाइन्टी थाउजन्ड र वान लाख टेन थाउजन्डले मल्टिप्लाइ गर्ने है त्यसले मल्टिप्लाई गर्दा थ्री लाख सिक्सटी थाउजन्ड आउँछ यतापट्टि के भयो सेम टु सेम माथिकै क्यालकुलेसन आइहाल्यो है यति अब हामीले यति जोडौँ है यति जोड्दा के आउँछ कस्ट अफ प्रोडक्सन आउँछ है हाम्रो भेरि मा भेरिएबल कस्टिङमा गऱ्यो भने के हुन्थ्यो भेरिएबल कस्ट आउँथ्यो भेरिए भेरिएबल कस्ट अफ प्रडक्सन आउँछ तर यसमा के भयो कस्ट अफ प्रडक्सन मात्र आयो एट द रेट यो एट द रेट चाहिँ हुन्छ यो जोड्ने है फोर फोर किनभने यसले ओपनिङ स्टक र क्लोजिङ स्टक लागि जान्छ है फोर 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 अनि फोर है ट्याक्कै फो फो फोर एकचोटि म हेर्छु है एक जस्तो लागेको छैन फोर फोर अनि टू है फोर फोर टू रहेछ यहाँनिर डाइरेक्ट भेरिएबलमा टू रहेछ है क्यालकुलेसन त मैले पहिले गरेर अफमा राखेको छु है त्यसैले यहाँ क्यालकुलेसन चाहिँ बिग्रेको छैन है रफमा पहिलो गरिरहेको छ किनभने आई डोन्ट वान्ट टु मेक द भिडियो सो मच लेन्थे है वान लाख थाउजन्ड अनि यहाँ वान फिफ्टिन लाख फोर्टी थाउजन्ड है फिफ्टिन लाख फोर्टी थाउजन्ड अब के भयो एड हामीले के गर्नुपर्छ ओपनिङ स्टक है ओपनिङ स्टक के हुन्छ मैले तपाईँहरूलाई भनिसकेँ है यहाँ निल निल कसरी भएको किनभने इन्फर्मेसन दिएर छैन है त्यसैले लेस अब के भयो क्लोजिङ स्टक है क्लोजिङ स्टकमा चाहिँ के हुन्छ क्लोजिङ स्टक र ओपनिङ स्टक एट द रेट कसरी हुन्छ यो जोडेको छ नि अघि हामीले जोडौँ त फेरि फोर फोर एट नाइन्टिन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन है फोर्टिन एट द रेट फोर्टिन भयो इन्टु कति छ अघि हामीले रफमा गरेर कति निकालेको थियो यहाँनिर इ बिस हजार यसको लागि चाहिँ निलै भइहाल्यो यसको लागि निल भइहाल्यो यसको लागि चाहिँ बिस हजार है इन्टु ट्वेन्टी थाउजन्ड इज कल टु कति भयो टु लाख एट्टी थाउजन्ड है टु लाख एट्टी थाउजन्ड अब हामीले यो जोडेर कति के निकाल्छ भनेर हामीले यो चिज जोडेर चाहिँ अब हामीले कस्ट अफ गुड सोल्ड शौल। गुड सोल्ड बिफोर एड बिफोर एडजस्टमेन्ट चाहिन्छ कि चाहिँदैन कसरी थाहा पाउँछ बिफोर एडजस्टमेन्ट हिजोको हामीले इक्जाममा गर्दाखेरि लिफो फिफो थियो तर बिफोर एडजस्टमेन्ट आफ्टर एडजस्टमेन्ट थिएन है बिफोर एडजस्टमेन्ट आफ्टर एडजस्टमेन्ट किन थिएन भने आज त हाम्रो यहाँनिर यता हेर्नु हामीले एसएफआर गरेर के निकालेको थियो भने त्यसको फो निकालेको थियो है फो गरेर निकालेपछि हाम्रो यहाँनिर के आएको छ यहाँ फिक्स्डमा के फोर लाखै आएको छ हाम्रो के छ स्ट्यान्डर्ड त्यसमा त फिक्स्ड म्यानुफ्याक्चरिङमा हामीले गरेर त कति आएको छ फो लाख आएको छ नि त यहाँनिर फोर लाख आएको छ नि त यहाँनिर फोर लाख आएको छ नि त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहरू त कति आएको छ फोर लाख तर हाम्रो यहाँनिर के छ यो यहाँ त फोर फोर लाख फोर लाख छ तर हामीले यहाँनिर के गरेछ यहाँ प्रोडक्सन यहाँ प्रडक्सन प्रोडक्सन युनिट हेर्नु है यो प्रोडक्सन युनिट इन्टु हामीले जहिले यो सबै हिसाबमा के गर्नुपर्छ प्रोडक्सन युनिटले यसले रेटलाई निकाल्नुपर्छ रे रे है रेट चाहिँ हामीले एसएफओआरको रेट क्वेसनले दिएको छ है जहिले पनि के हुन्छ प्रडक्सन युनिट इन्टु यो गरेर निकाल्नुपर्छ यहाँको भ्यालु चाहिँ डाइरेक्ट फिक्स म्यानुफ्याक्चरिङ भनेपछि फिक्स्ड हुन्छ अनि हामीले त्यही हाल्ने भनेर नसोध्नु है हाम्रो यहाँनिर के दिएछ फोर लाख आउँछ होइन फिस्ट म्यानुफेक्चरिङ ओभर हेड कोइसनले नदिएकोले हुन्छ है तर अरू कोइसनमा चाहिँ फोर लाख आएको छ अनि त्यस हाम्रो के छ यहाँ थ्री लाख सिक्सटी थाउजन्ड आउँछ त्यसैले यो के भयो अन्डर ए अब्जर्भ भयो अन्डर एब्जर्प्सन अफ फिस्ट म्यानुफ्याक्चरिङ ओभर हेड भयो यसमा चाहिँ फोर लाखको सटामा कति आएछ फोर लाख फोर्टी थाउजन्ड यसमा चाहिँ ओभर भयो है त्यसैले हाम्रो फिस्ट म्यानुफेक्चर ओभरहेड प्रायः जस्तो कोइसनले दिएको हुन्छ है तर यहाँनिर कोइसनमा एकदम ट्विस्ट ल्याइदिएको छ होइन हामीलाई चाहिँ के दिएको छ एसएफओआर चाहिँ हामीले एसएफओआर युजली फाइन गर्नुपर्छ तर कोइसनले यसमा के देख्छ एसएफओआर फाइ एसएफओआर र नर्मल क्यापेसिटी दिएर हामीलाई फिक्स म्यानुफ्याक्चरिङ ओभर हेड फाइन्ड आउट गर भनेको थिएँ है अनि त्यो चाहिँ हामीले फाइन्ड आउट गरिसक्यो त्यो चाहिँ किन चाहिन्छ भने यही यसकै लागि चाहिने है कस्ट अफ गुड्स ओन बिफोर एडजस्टमेन्ट किनभने हामीले एडजस्टमेन्ट गर्न मागेको छ है यसमा एडजस्टमेन्ट है अब यो जोड्दाखेरि चाहिँ कति छ मैले यहाँ रफमा गरिरहेको छु मैले त्यही साथेँ भनेपछि यो टुवेल्भ लाख सिक्सटी थाउजन्ड आयो यसमा चाहिँ यो माइनस गर्दाखेरि टुवेल्भ लाक्स सिक्सटी थाउजन्ड आयो यसमा पनि माइनस गरेर सेम टु सेम आएछ अब हाम्रो के चाहियो एड गर्नु पऱ्यो है यसको लागि एड चाहियो यसको लागि माइनस एड अन्डर एब्जर्पसन अन्डर एब्जर्पसन है अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर हेड है फ्याक्चरिङ ओभर हेड यसमा चाहिँ कति आयो भन्नु त यसमा थ्री लाख सिक्सटी थाउजन्ड छ अनि हामी फिक्स म्यानुफ्याक्चरिङ हामी निकालेको फोर लाख छ भनेपछि कम चाहिँ चालिस हजारले छ एड हो है त्यसरी ब्र्याकेटमा राख्नुपर्छ यसमा चाहिँ के भयो लेस लेस चाहिँ किन हुन्छ ओभर भएको बेला लेस कति बेस बेसी भयो भने त हामीले पर्छ नि कम भयो भने त हामीले थप्नु पर्छ नि ओभर एब्जन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ फ्याक्चरिङ ओभर हेर है यसमा चाहिँ के भयो यसमा चाहिँ छैन यसमा चाहिँ के भएको छ हाम्रो बेसी भएको छ त्यसरी घटाउनु त्यसैले हामी के राख्नु ब्र्याकेटमा राख्ने है अब हामीले के गर्ने अब यसबाट के आउँछ टोटल के आउँछ कस्ट अफ गुड सोल्ड है कस्ट अफ गुड सोल्ड हाम्रो के गर्नुपर्छ सेल्सबाट कस्ट अफ गुड सोल्ड निकालेपछि के आउँछ गस प्रफिट आउँछ है कस्ट अफ गुड सोल्ड अब हाम्रो गुड सोल्ड आफ्टर एड्जस्टमेन्ट है आफ्टर एडजस्टमेन्ट है एडजस्टमेन्ट है आफ्टर एडजस्टमेन्ट अनि यहाँनिर कति भयो यसमा यो घट जोड्दाखेरि कति भयो थर्टिन लाख भयो भने यसमा यो यसमा यो घटाउँदा चाहिँ कति भयो भने टुवेल्भ लाख ट्वेन्टी थाउजन्ड है अब हाम्रो यो सक्यो त्यसैले हामीले के गर्ने डबल लाइन गरिदिने है डबल लाइन गरिदिने अब के चाहिन्छ ग्रस प्रफिट है ग्रस प्रफिट भनेको के हुन्छ जहिले पनि ग्रस प्रफिट भनेको सेल्स सेल्स माइनस कस्ट अफ गुडसोल है कस्ट अफ गुडसोल हुन्छ त्यसैले के भयो यो हाम्रो माथिको अठार लाख माइनस थर्टिन लाख गरेपछि के आयो फाइभ लाख आयो माथिको अठार लाख माइनस मुनिको टुवेल्भ लाख ट्वेन्टी थाउजन्ड गरेपछि के आयो फाइभ लाख एट्टी थाउजन्ड आएँ लेस के गर्नुपर्छ लेस चाहिँ हामीले होइन अलिकति मैले क्यामेरा मिलाएँ अब यो के भयो भने लेस चाहिँ हाम्रो के हाम्रो भेरिएबल कस्टिङमा के गर्नु पर्थ्यो भेरिएबल कस्टिङमा हामीले माथि गएर सबै हामीले के गर्थ्यो भने मुनि फिक्स्ड मात्र बाँकी हुन्थ्यो होइन माथि गएर भेरिएबल सबै जोडिसक्याल्छौँ मुनि फिक्स्ड मात्र पाइन्छ यसमा चाहिँ के हुन्छ माथि गएर सबै म्यानुफ्याक्चरिङ गरिसक्याल्छु मुनि के हुन्छ नन म्यानुफ्याक्चरिङ कस्ट मात्र पाइदिन्छ है न एउटा लाइन छोडिदिए पनि हुन्छ है हामीसँग यत्रो स्पेस छ नि त पुग्छ नि त नन एउटै पेजमा गर्न खोज्नु है त एउटै पेजमा गरेको एकदम म्यानुफ्याक्चरिङ कस्ट है ए कपी छ भनेर कपी थप्दै थप्दै दुई तिनवटा पेज गरेर किन गर्नु है त्यति एउटा पेजमा भयो भने ठ्याक्कै नयाँ नयाँ प्रब्लम चाहिँ नयाँ पेजमा स्टार्ट गर्न सजिलो लाग्छ है मलाई चाहिँ एउटैमा ड्याङग्राउ हुन्छ नि त यता देखिन्छ नि त अनि त्यसैले यसमा के भयो भेराइबल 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 के भयो भेराइबल सेलिङ एन्ड भेराइबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है सबै भेराइबलमा तपाईँ है एन्ड एड्मिनिस्ट्रेटिभ एक्सपेन्सेस एड्मिनिस्ट्रेटिभ ट्रेटिभ एक्सपेन्सेस है यसमा के भयो वान लाख एट्टी थाउजन्ड है यसमा पनि के भयो वान लाख एट्टी थाउजन्ड किन भन्नु त सेल्स युनिट एभ्री छ त दुइटाको अनि फिक्स्ड सेलिङ एन्ड एड्मिनिस्ट्रेटिभ फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ के छ क्वेसनमा यहीँ दिएछ एक्सपेन्सिस है एक्सपेन्सिस अनि कति छ थ्री लाख यसमा के दिएछ थ्री लाख है अब हाम्रो के चाहिन्छ भने नि अब के गर्ने के आउ आयो त यो अब लास्टमा त आइसक्यो त यो यो माइनस गर्ने होइन मैले ब्राकेटमा राखिदिएँ किनभने यो माइनस हो माइन मैले माइनसवाला ब्राकेटमा राख्छु होइन अरू दुइटा ब्राकेट होइन इयर वान र इयर नोटु नभए जोडेर अनि एकैचोटि घटाउनु हुन्थ्यो तर इयर वान र एयर टुट्छ त्यसै एकैचोटि घटाउने त्यसैले मैले दुइटै ब्राकेटमा राख्दै अनि नेट प्रफिट के आउँछ भन्नु त यसबाट नेट प्रफिट आफ्टर ट्याक्स आफ्टर ट्याक्स भने बिफोर ट्याक्स अन्डर एब्जोर्सन कस्टिङ है प्रफिट बिफोर ट्याक्स हुन्छ नि फेरि जहिले पनि किनभने यहाँ ट्याक्स कहाँ घटाउँछ त हामीले कहीँ बिफोर ट्याक्स अन्डर कुन कस्टिङबाट आयो हामीले एब्जोसन कस्टिङ होइन त कति आयो त यसबाट योबाट यो घटाउँदा कति आयो ट्वेन्टी थाउजन्ड अनि अर्को के कति आयो वान लाख अब यो सकियो तपाईँहरूले बुझ्नुभयो होला भने ठिक छ बुझ्नुभयो होला भने ठिक छ है तपाईँहरूले बुझ्नुभयो होला भने आशा छ मेरो सजिलै छ धेरै गाह्रो पनि छैन त्यही पनि मैले राम्रोसँग बुझाइदिएको छु जस्तो लागेको छ